प्रदेश एकको एकमात्र महानगर विराटनगरमा स्थानीय तहको चुनावी मतपरिणाम रोचक आएको छ महानगरको प्रमुखमा नेपाली काङ्ग्रेसले जित हात पारेको छ सत्ता गठबन्धन विरुद्ध एक्लै निर्वाचनमा होमिएको एमाले उपप्रमुखसहित नौवटामा विजय हासिल गर्यो वडा तहमा काङ्ग्रेस र जनता समाजवादी पार्टी केही खुम्चिएका छन् भने माओवादी केन्द्र बाहिरिएको छ राष्ट्रिय प्रजातन्त्र पार्टी भने एउटा वडाध्यक्ष जितेर महानगरमा प्रवेश गरेको छ विराटनगर महानगरपालिकाको प्रमुखमा नेपाली काङ्ग्रेसका नागेश कोइराला र उपप्रमुखमा नेकपा एमालेकी शिल्पा निराला कार्की निर्वाचित भए सत्ता साझेदार दल मिलेर उम्मेदवारी दिए पनि उपप्रमुखमा एमाले, एमाले जित निकाल्न सक्यो दुई हजार चौहत्तर सालको स्थानीय निर्वाचनमा नेपाली काङ्ग्रेसले प्रमुख उपप्रमुखसहित सातवटा वडा जितेको थियो तत्कालीन सङ्घीय समाजवादी फोरमले छ नेकपा एमाले तिन एउटा वडा नेकपा माओवादी केन्द्र र दुईवटा ओडामा स्वतन्त्र उम्मेद्वार निर्वाचित भएका थिए विगतको निर्वाचनमा उन्नाइसवटा वडा रहेको महानगरमा बहुमत पाएको नेपाली काङ्ग्रेसले यो निर्वाचनमा प्रमुख र छवटा ओडामा खुम्चिएको छ नेकपा एमाले उपप्रमुखसहित नौवटा ओडामा जित निकालेको छ महानगरमा एमालेको स्पष्ट बहुमत छ पहिले छवटा ओडा जितेको जनता समाजवादी पार्टी दुईवटा ओडामा खुम्चिएको छ माओवादी केन्द्रले पहिले जितेको एउटा वडा पनि गुमाएको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा ओडा जितेर महानगरमा प्रवेश गरेको छ एउटा ओडामा जसपाबाट उम्मेदवारी नपाएर स्वतन्त्रमा उम्मेदवारी दिएकाले जितेका छन् नेपाली काङ्ग्रेसका लागि गठबन्धन विराटनगर महानगरमा प्रत्युत्पादक बन्यो दुई हजार चौहत्तर सालमा काङ्ग्रेसका भीम पराजुलीले तेइस हजार एकतिस मत ल्याएर महानगर प्रमुख चुनिएका थिए भने तत्कालीन सङ्घीय समाजवादी फोरम र नेकपा माओवादी केन्द्रका उम्मेद्वार उमेश यादवले चौध मत ल्याएका थिए नेकपा एमाले र तत्कालीन मधेसी जनाधिकार फोरम लोकतान्त्रिकको गठबन्धनका उम्मेद्वार विनोद प्रसाद ढकालले सत्र हजार तिन सय एक्काइस मत ल्याएका थिए नेकपा एमालेबाट चोइटिएर बनेको नेकपा एकीकृत समाजवादीले नेपाली काङ्ग्रेससँग गठबन्धन गरेको र फोरम लोकतान्त्रिकले नेपाली काङ्ग्रेससँग एकता गरेको अवस्थामा नेपाली काङ्ग्रेसले महानगरमा चालिस हजारभन्दा बढी मत ल्याउनु पर्ने हो तर नेपाली काङ्ग्रेसले सोचे जति मत ल्याउन त सकेन नै एक्लै चुनाव लडेको भन्दा हैसियत गुमाएको छ काङ्ग्रेसभित्रको चरम गुटबन्दी र अन्तर्घात प्रमुख र उपप्रमुख मध्ये एक पदमा महिलालाई दिनै पर्ने कानुनी प्रावधानको व्यवस्थाले गर्दा विराटनगरमा गठबन्धन दलले भने जति मत प्राप्त गर्न सकेनन् त्यसमाथि जसपाका अध्यक्ष उपेन्द्र यादवले राजनीतिमा खासै सक्रिय नभएका आफ्नै छोरालाई उपप्रमुखको उम्मेद्वार बनाउँदा पनि गठबन्धनका लागि चुनावी नतिजा प्रभावकारी नभएको विश्लेषक बताउँछन् कान्तिपुर समाचारका लागि क्यामेरामा समु पोखरेलका साथ सहकर्मी सुशीला पाठक र महाप्रसाद खतिवडा विराटनगर मरङ